जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन देवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूले मनाउन लागिरहेको, अझ विश्वभरिका आदिवासीहरूले मनाउन लागिरहेको विश्व आदिवासी दिवसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र आदिवासीका मुद्दाको विषयमा पनि हामी छलफल गर्नेछौँ। आउँदो अगस्त नौको दिनमा अर्थात् चाहिँ 25 गतेको शुक्रबारको दिनमा हुँदैछ विश्व आदिवासी दिवस, 30 विश्व आदिवासी दिवस। यो दिवसलाई हामीले कसरी लिन सकिन्छ, आदिवासी जनजातिहरूले कसरी लिएका छन् र आदिवासी जनजातिहरूले उठाउनु पर्ने कुरादेखि लिएर आदिवासी जनजातिका मुद्दाको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष र विगतमा आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा समेत बसेर काम गरिसक्नुभएका व्यक्तित्व पासाङ शेर्पालाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानी। पासाङ शेर्पाजी नमस्कार, जोजोलपा। हजुर धन्यवाद, नमस्कार। तसिदले सबभन्दा पहिला यो चाहिँ विश्व आदिवासी दिवस 30 यसपालि अगस्त 9-25 गते पर्दछ, त्यसको आफ्नै ढङ्गबाट तयारी गरिरहेको छ। तपाईँ विगतमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ जुन साझा महासङ्घ छ महासङ्घकोमा पनि नेतृत्व गरिसक्नुभएको, अहिले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ। यो विश्व आदिवासी दिवस यसपालि कसरी मनाउने तयारी गरिरहेको तपाईँलाई जानकारी भएको या चाहिँ तपाईँको सङ्गठनको तयारीको विषयमा अलिकति बताइदिनुहोस् न। विश्व आदिवासी दिवस आदिवासी हरू अर्थात् संसारभरिका आदिवासी जनजातिहरूले मनाउने एउटा महान दिवस हो। यो दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको आदिवासी दिवस हो। यो दिवसमा को विषयमा विभिन्न अभियन्ताहरूले पटक पटक भनिसकेकोले यसमा थप दोहोऱ्याउनु आवश्यक परेन, सबैलाई विदितै छ। र यो वर्ष विश्व आदिवासी दिवस हरेक वर्षको अगस्त 9 मनाउने हुँदाखेरि साउन 25 गते पर्दछ। यसै सन्दर्भमा संसारभरिका आदिवासी जनजातिहरू, आदिवासीहरू, त्यसै गरी नेपालका आदिवासी जनजाति अर्थात् आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम विश्व आदिवासी दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई विश्व आदिवासी दिवस संसारभरि आदिवासीहरू सफलताका साथ, भव्यताका साथ, उल्लासमय ढङ्गले मनाउन सफल रहोस्, आदिवासीको आगामी दिन सुखद रहोस्, आदिवासी जनजातिको अस्तित्व, सहअस्तित्व, पहिचान, यी सबै कुराहरू कायम रहँदै आदिवासी जनजातिहरूको अस्तित्वलाई राज्यको मूल प्रभावमा अभिमुखीकृत गर्ने काममा संसारभरिका आदिवासीहरू सफल रहन्, संसारभरिका राज्यहरू सफल रहन् म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि अब विश्व आदिवासी दिवस मूलत मैले नेपालमा आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले यो आदिवासी दिवस पहिलेदेखि नै सप्ताहव्यापी रूपमा एक हप्ताभरि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै मनाउने गरेको छ। त्यो त्यसरी मनाउँदाखेरि यसको मूल संयोजन साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले नै गर्ने गर्दछ र सप्ताहव्यापी कार्यक्रममा विभिन्न राजनीतिक दल सम्बद्ध जनसङ्गठन आदिवासी जनजाति सङ्गठनहरू, विभिन्न आदिवासी जनजाति महासङ्घमा सम्बद्ध रहेका विभिन्न अन्य सङ्गठनहरू जस्तो फोनिज छ, पत्रकार महासङ्घ छ, आदिवासी विद्यार्थी महासङ्घ छ, आदिवासी युवा महासङ्घ छ, आदिवासी महिला महासङ्घ छ, लगायत लगायतका सङ्घ सङ्गठन जातीय सङ्गठनहरूले पनि देशव्यापी रूपमा आफ्नो ढङ्गले मनाउने गरेका छौँ, गर्दै आइरहेको छ। नेपाल आदिवासी जनजाति महासङ्घका सबै जिल्ला कमिटीहरू, सङ्गठनहरू, प्रदेश सङ्गठनहरू, पालिका सङ्गठनहरू, जातीय सङ्गठनहरू सबैले हामीले मनाउँदै आइरहेका छौँ। एक प्रकारले यो अगस्त 9 वरिपरिको एक हप्ताभरि चाहिँ देशै आदिवासीमय बनाउँदै हरेक ठाउँमा जुलुस, झाँकी, र्याली, फुड महोत्सव, फेस्टिभल, त्यसै गरिकन चाहिँ सांस्कृतिक महोत्सव,
बात गोष्ठी अन्तरक्रिया प्रशिक्षण कविता गोष्ठी सांस्कृतिक कार्यक्रम यसरी चाहिँ हामीले देशव्यापी रूपमा मनाउने गरेका छौँ र अहिले म आफै नेकपा एमाले सम्बद्ध नेकपा एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको अध्यक्ष छु जुन सङ्गठनको नेतृत्व मैले गरिरहेको छु हामीले पनि यसै सन्दर्भसँग जोडेर गत वर्षदेखि हामीले मनाउँदै आइरहेका छौँ पार्टी कार्यालयमा भव्य रूपले हामीले मनायौँ र यो वर्ष पनि हामीले अब डेट चाहिँ मिति चाहिँ 25 गते हुन्छ या वरिपरि हुन्छ हामी नेपाल आदिवासी जनजाति महासङ्घसँगै सल्लाह गरेर हामी मिति निर्धारण गर्छौँ तर यो वर्ष हाम्रो कार्यक्रम के रहेको छ भन्दा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले आउने 1-2 वर्षभित्र 50,000 युवा स्वयंसेवक हामी निर्माण गर्दैछौँ त्यो भनेको 35 वर्षभन्दा मुनिका आदिवासी युवाहरू 18 वर्षभन्दा माथिका र त्यो स्वयंसेवक नेकपा एमालेको कुनै पनि जनसङ्गठनमा नबसेका फ्रेस युवा आदिवासी युवाहरूलाई लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको 50,000 युवा स्वयंसेवक बनाउने लक्ष्य लिएका छौँ त्यो 50,000 युवा स्वयंसेवक निर्माणको प्रारम्भ चाहिँ यही आदिवासी दिवसको सन्दर्भ पारेर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा उहाँको उपस्थितिमा 2,000 आदिवासी युवा स्वयंसेवकहरू एउटै युनिफर्म ड्रेसमा प्रस्तुत सार्वजनिक गरेर त्यो युवा सङ्गठन स्वयंसेवक निर्माणको चाहिँ प्रारम्भ भएको घोषणा यो वर्षको आदिवासी दिवसबाट चाहिँ हामी प्रारम्भ भएको घोषणा गर्ने भनेर हामीले कार्ययोजना लक्ष्य लिएका छौँ तय पारेका छौँ त्यसो भने हामी चाहिँ यो वर्ष आदिवासी युवा स्वयंसेवक निर्माणको प्रारम्भ गर्ने कार्यक्रम आयोजना गरेर हामी विश्व आदिवासी दिवस मनाउँदैछौँ भन्दाखेरि आदिवासी युवा स्वयंसेवक त्यो के को लागि त आदिवासीहरूको मुद्दा आदिवासीको कामको लागि आदिवासीको अधिकारको लागि परिचालन गर्नुको लागि त के को लागि त हामीले यसको मूल लक्ष्य के लिएका छौँ भन्दा हामीले बनाएका यो आदिवासी युवा स्वयंसेवकहरूको केही कामहरू उनीहरूलाई उनीहरूको चाहिँ केही युजलेस भइरहेको समयहरूलाई एउटा सोसियल वर्कमा इङ्गेज गरौँ अलिकति सदुपयोग गरौँ अलिअलि उनीहरूको चाहिँ व्यक्तित्व विकासको कामहरू प्रशिक्षणहरू गराएर उनीहरूको युवाहरूलाई व्यक्तित्व विकासको काममा लगाउँ अलिअलि नेतृत्व विकासको कामहरू रान्तिक प्रशिक्षणको काम गरेर रान्तिक नेतृत्व विकासको काममा लगाउँ अलिअलि चाहिँ रोजगारमूलक कामहरू चाहिँ प्रशिक्षणहरू गरेर अभिमुखीकरणहरू चाहिँ प्रशिक्षण दिएर उनीहरूको जीवनयापनको बाटोहरू देखाउने काममा अलिक सरलीकृत गरेर लानको लागि पनि उनीहरूलाई प्रयोग गरौँ समग्रमा देशभरिका आदिवासी युवाहरूको एउटा नेटवर्क बनाएर उनीहरू देशभरिको आदिवासी युवाहरूको एक आपसमा चिरपरिचित ओलाङचुङ गोलादेखि दार्चुलासम्मका आदिवासीहरू ओलाङचुङ गोलादेखि चाहिँ कैलाली कञ्चनपुरसम्मका आदिवासीहरू अर्थात् डोटी बैतडीदेखि चाहिँ झापा मोरङसम्मका आदिवासी युवाहरू बिचको चाहिँ एउटा नेटवर्क बनाऊ साथी साथी बनाऊ उनीहरूलाई अनि त्यसपछि उनीहरूलाई चाहिँ अघि मैले भने जस्तै व्यक्तित्व विकासका कामहरू रान्तिक नेतृत्व विकासका कामहरू त्यसपछि चाहिँ उनीहरूलाई अन्य सामाजिक गतिविधिहरूमा खास गरी 18 वर्षदेखि 35 वर्षका युवाहरू चाहिँ आदिवासीहरू युवाहरू चाहिँ समय बेकारको समय व्यतीत गर्दै कुलतमा फस्ने समय त्यो म्याक्सिमम् समय त्यो हो आदिवासी युवाहरूको चाहिँ त्यत्तिकै समय खेल त्यत्तिकै बेकारमा खेर गइरहेछ त्यसलाई सदुपयोग गर्दै आदिवासी युवाहरूलाई कुलतमा फस्न नदिनलाई सही बाटोमा हिँड्नलाई अर्थात् विदेश पलायन भइराखेका युवाहरूलाई पनि यहीँ केही गर्न सकिन्छ भन्ने कुराहरूमा ओरिएन्टेसनहरू दिनको लागि उनीहरूलाई अलिकति चाहिँ रोजगारमूलक कामहरूमा अभिमुखीकृत गर्नको लागि चाहिँ उनीहरूलाई त्यो उनीहरूले खेर गइराखेको समयलाई एउटा राम्रो कामको लागि सदुपयोग गराउने गरिलाग्छ हामी उनीहरूलाई ती आदिवासी युवाहरूलाई खालि रान्ति कार्यकर्ता बनाउँदैनौँ हामी त्यो त्यो यो स्वयंसेवकलाई नितान्त रान्ति कार्यक्रममा यो कार्यकर्ता बनाउनको लागि होइन उनीहरूलाई सही बाटोमा हिँडाउनको लागि उनीहरूलाई कुलतमा फस्न नदिनको लागि उनीहरूलाई सामाजिक काममा सामाजिक सेवाको काममा लगाएर सोसियलाइज मोर सोसियलाइज गर्नको लागि अनि त्यसपछि तपाईँले भने जस्तै अहिलेका आदिवासी जनजातिहरू युवाहरूले भाषा संस्कृति परम्परा थितिरीति सबै बिर्सिँदै गइसकेका छ हामी ती कुराहरूलाई तिम्रो भाषा यो हो तिम्रो धर्म यो हो परम्परा यो हो संस्कृति यो हो तिम्रो पुर्खा यो हो आदिवासी भनेको यो हो आदिवासी र प्रकृति बिचको सम्बन्ध यो छ आदिवासी र भूमि जल जङ्गल जमिन
जमिनसँगको सम्बन्ध यो हो भनेर उनीहरूलाई यी चिजहरू आफ्नो चाहिँ भाषा संस्कृति परम्परा थितिरीति पनि प्रशिक्षित गरेर चाहिँ म आदिवासी हुँ भन्ने जान्नु पर्यो, म यो समाजको चाहिँ एउटा अङ्ग हुँ भन्ने जान्नु पर्यो, र आदिवासीमा पनि के छ भन्दा आदिवासी भन्न साथै बिस्तारै बिस्तारै चाहिँ साम्प्रदायिक भावनाहरू विकास हुँदै जाने, त्यसो हुन नदिएर आदिवासी खासमा आदिवासी के हो त भन्दाखेरि आदिवासीको सिद्धान्तै सअस्तित्ववादी हो। त्यसो भन्दा आदिवासी भनेपछि सामाजिक सद्भाव कायम राख्ने चाहिँ मनोविज्ञान विकास गर्ने, आदिवासी भन्नाले सह अस्तित्व एक समाजभित्रको सह अस्तित्वलाई चाहिँ स्वीकार गर्ने खालको मनोविज्ञान विकास गर्ने, अर्थात् आदिवासी युवाहरूलाई सामाजिक सद्भाव र सह अस्तित्ववाद सिकाउने काममा हामी लगाउने भनेर हामी लक्ष्यका साथ चाहिँ यो लगाइराखेका छौँ। नितान्त रान्तिक क्यारियर चाहिँ कार्यकर्ता मात्रै बनाउनको लागि भन्दै जाँदाखेरि भोलि मलाई यो रान्तिक पार्टी ठिक लाग्यो, नेकपा एमाले ठिक लाग्यो, अब म यहीँ काम गर्छु ऊ भन्न सक्ला, तर हामी नेकपा एमालेकै कार्यकर्ता बनाउँछौँ भनेर लाग्यो होइन, उसलाई चाहिँ नेकपा एमालेको जनसङ्गठनले उसलाई चाहिँ एउटा राम्रो खालको युवा बनाउने अभियानमा चाहिँ उसलाई संलग्न गराउनको लागि हो। त्यसपछि ऊ भोलि इन्जिनियर बन्न चाहन्छ कि व्यापारी बन्न चाहन्छ कि नेता बन्न चाहन्छ कि जे बन्न चाहन्छ सक्षम बनाउनको लागि चाहिँ हामी यो स्वयंसेवकभित्र ती युवाहरूलाई समावेश गर्दैछौँ। हजुर, नेकपा एमालेभित्र भातृ सङ्गठनहरू पनि छन्, विद्यार्थीदेखि लिएर महिलादेखि लिएर विभिन्न भातृ सङ्गठन र आदिवासी जनजातिको यो भन्दाखेरि चाहिँ जनसङ्गठन, यो भातृ सङ्गठन र जनसङ्गठन बिचको खास चाहिँ भिन्नता के हो? अहिले यस्तो एउटै हो, पहिले भातृ सङ्गठन भनिन्थ्यो अर्थात् जनवर्गीय सङ्गठन भनिन्थ्यो, अहिले चाहिँ नेकपा एमाले यी सबै सङ्गठनहरूलाई जनसङ्गठन कायम गरेको छ, अर्थात् जनसङ्गठनको नामबाट कायम गरेका छ। अब अनेरा सभियो युवा सङ्घ, अनेमा सङ्घ, जी फन्ड, आदिवासी जनजाति महासङ्घ लगायत 23 जनसङ्गठन सबै नै अब नेकपा एमालेको जनसङ्गठनहरू हुन्। त्यसो भन्दाखेरि पहिले जनवर्गीय सङ्गठन भनिन्थ्यो, चलन चल्तीको भाषामा भातृ भगिनी सङ्गठन पनि भनिन्थ्यो, तर यो पछिल्लो समयमा चाहिँ हामीले यसलाई चाहिँ जनसङ्गठनको चाहिँ रूपमा चाहिँ यसको अस्तित्वलाई चाहिँ कायम राखिएको छ। त्यसो भन्दाखेरि यो अहिले जनसङ्गठन सबै एउटै हो। हजुर, यो जुन चाहिँ तपाईँको नेतृत्वको सङ्गठन भन्दाखेरि अहिलेको स्थिति के छ? तपाईँ नेतृत्वमा आइसकेपछि अब चाहिँ देशैभरि प्रदेश स्तरको, जिल्ला स्तरको, पालिका स्तर समेतको संरचना निर्माण भइसकेको हो कि के हो त? यसको जम्मा 50 भन्दा बढी जिल्लामा सङ्गठन चाहिँ बनिसकेका छ, 70-72 जिल्ला बनिसकेका छ, तर एक्टिभ रूपमा चाहिँ 50 बढी जिल्लाहरू अत्यन्तै एक्टिभ रूपमा चलिरहेको छ, 60% भन्दा बढी पालिका कमिटीहरू निर्माण भइसकेको छ, कैयौँ ठाउँमा वडा कमिटीहरू पनि बन्दैछ, र 44 जातीय घटक सङ्गठनहरू पनि निर्माण भइसकेको छ, 7 प्रदेशमा प्रदेश कमिटीहरू छ। त्यसो हुँदाखेरि यो सङ्गठन चाहिँ देशव्यापी र सर्वजातीय व्यापी अर्थात् चाहिँ सबै आदिवासी जनजाति समुदायभित्र पनि यसको सङ्गठन बनिसकेको छ, देशव्यापी जिल्लाहरू पनि बनिएको छ, पालिका कमिटीहरू बन्दैछ। अब आगामी 2 हामी देशको सबै पालिका भएभरको सबै पालिका कमिटी पनि बनाइसक्छौँ, सबै जिल्ला कमिटीहरू पनि बनाइसक्छौँ, र वडा कमिटी बनाइसकेर आगामी मिसन 84 हामी हाम्रो अहिले चलिराखेको भाषामा मिसन 84 अर्थात् चाहिँ चुनावसम्ममा सबै वडा कमिटी टोल कमिटीहरू निर्माण गरिसक्ने भन्ने लक्ष्यका साथ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले आफ्नो काम गरिरहेको छ, सङ्गठनहरू परिचालित भइरहेका छन्। यसमा रहने चाहिँ व्यक्तिहरू पार्टी सदस्य भइसकेपछि मात्र रहने हो के हो खास? यसमा यस्तो छ, मूल नेतृत्वमा पार्टी सदस्य हुनुपर्छ, किनभने मूल नेतृत्व भन्दाखेरि केन्द्रीय नेतृत्व, प्रदेश नेतृत्व, जिल्ला केन्द्रीय नेतृत्व, प्रदेश नेतृत्व, जिल्ला पालिका जुनसुकै पनि त्यसको मूल पदाधिकारीहरूमा अर्थात् चाहिँ मूल कमिटीमा बस्दाखेरि केही न केही पार्टी सम्बद्ध मान्छे हुनु पर्यो, किनभने फेरि त्यो पार्टीको ट्र्याकभन्दा बाहिर जाने त्यस्तो हुन्छ, त्यस कारण अलिकति एउटा गाइडमा राख्नलाई पार्टी नेतृत्व हुनुपर्छ। त्योदेखि बाहेकको सकेसम्म हामी पार्टीभन्दा बाहिरको मान्छे राख्छौँ, किन भन्दाखेरि जनसङ्गठनहरू के हुन्छ, नेकपा एमालेका जनसङ्गठनहरू पार्टीका नेता कार्यकर्तालाई पद बाँड्नको लागि बनाइएको सङ्गठन होइन, जनसङ्गठनहरू नेकपा एमालेको जनआधार विस्तार गर्ने सङ्गठन हो। त्यसो भन्दाखेरि यो सङ्गठनभित्र नेकपा एमाले सम्बद्ध नभएका
सम्बन्धित समुदायका मान्छेहरू चाहिँ यसमा सहभागी हुन्छन् अनि यहाँ बिस्तारै चाहिँ विकास हुँदै गइसकेपछि अनि पार्टी कमिटीमा संलग्न हुँदै अनि पार्टीको नेता कार्यकर्ता बन्दै चाहिँ ऊ एउटा नेताको रूपमा चाहिँ विकास भएर जान्छ। त्यसो हुँदाखेरि हामी के गर्छौँ भन्दा सबै आदिवासी जनजातिहरूलाई यहाँ राखेर नेतृत्व विकास गर्दै नेताको रूपमा विकास गर्ने यहाँ चाहिँ एउटा सक्षम नेता बनाइसकेपछि अनि पार्टी कमिटीमा पठाएर तह अनुसारको आफ्नो क्षमता अनुसारको कोही गाउँ कमिटीमा ठिक होला कोही जिल्ला कमिटीमा कोही प्रदेश कमिटीमा ठिक सुट होला कोही चाहिँ केन्द्रीय कमिटीमा सुट होला तह अनुसारले आफ्नो क्षमता अनुसार रुचि अनुसार हेरेर अनि नेताको रूपमा विकास गर्दै अनि पार्टीको नेता बनाउँदै देशको नेता आदिवासी देशको आदिवासी नेता बनाउने अर्थात् चाहिँ आदिवासी समुदायबाट देशकै राज्य चलाउने नेता नेतृत्व तह पुर्याउने सङ्गठनको रूपमा चाहिँ यसलाई हामीले विकास गरेका छौँ। त्यसो हुँदाखेरि मूल सङ्गठन निर्णायक ठाउँमा पार्टीको सदस्यहरू रहन्छन् त्योदेखि बाहेक चाहिँ पार्टी सदस्य बाहेकहरू चाहिँ धेरै राख्ने अनि यहाँ विकास गरेर पार्टीको नेता बनाउने यस्तो खालको सङ्गठन हो। प्रायः चाहिँ नेकपा एमालेको सबै जनसङ्गठनहरू त्यसरी चाहिँ बनाइएको छ र यसलाई नै हामीले कुन सिद्धान्त राखेका छौँ भन्दा नेकपा एमालेका जनसङ्गठनहरू नेकपा एमालेको जनआधार विस्तार गर्ने सङ्गठन हो भनिसकेपछि यो चाहिँ जनआधारभूत तहमा चाहिँ फैलिने सङ्गठन पहिलो चरणमा फैलिने सङ्गठन यो जन के अरे जनसङ्गठनहरू हुन्। अब आदिवासी समुदायमा नेकपा एमाले कहाँबाट फैलिन्छ भन्दाखेरि यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घबाट फैलिँदै फैलिँदै गएर यहाँ आदिवासी नेता नेतृत्वको रूपमा विकास गरेर अनि पार्टी नेता बनाउँछौँ अनि त्यहाँदेखि देशको नेता बनाउने यस्तो छ। यो चाहिँ जुन चाहिँ सङ्गठन छ अहिले तपाईँको नेतृत्वमा रहेको एमालेको जनसङ्गठन यो सङ्गठनले जुन ढङ्गको आदिवासी जनजातिहरूलाई चाहिँ अब सङ्गठित बनाउँदै पार्टीको नेता बनाउने एउटा चाहिँ प्रक्रिया एउटा ढङ्गको उद्देश्य रह्यो भन्दाखेरि आदिवासी जनजातिको सवालमा हक अधिकारको सवालमा के गर्छ त अन्य आदिवासी जनजातिहरूले जस्तै आवश्यकता अनुसार चाहिँ सङ्घर्ष गर्नेदेखि लिएर अभियान चलाउने सबै गर्छ या के गर्छ? यसको नेतृत्व विकासको सवालमा मैले अघि भनेको कुरा हो। अर्को कुरा के हो त भन्दाखेरि नेकपा एमालेको अभियन्ता भएर आदिवासी जनजातिको हक अधिकारको लागि लड्ने पनि सङ्गठन यही हो फेरि है। त्यसो हुँदाखेरि यसले नितान्त नेकपा एमालेको काम गर्ने मात्रै होइन कि आदिवासी काम पनि गर्छ तर ऊ कुन अस्तित्वबाट गर्छ भन्दा नेकपा एमालेको कार्यकर्ता भइकन गर्छ एमालेको चाहिँ गाइडलाइनबाट भन्छ ए नो नो एमालेको गाइडलाइन भन्दा पनि आदिवासीको हक अधिकार उन्नति समृद्धिको लागि गर्नुपर्ने कामहरू नेकपा एमालेको प्रतिनिधित्व गर्दै गर्छ उसले कसले गर्यो भन्दाखेरि यो नेकपा एमालेको प्रतिनिधित्व गर्दै आदिवासी जनजातिको हक अधिकार चाहिँ सुनिश्चित गर्ने काम आदिवासीको उत्थान उन्नति गर्ने काम आदिवासी जनजातिलाई आपद विपद सुख दुःख आइपर्दाखेरि साथ सहयोग गर्ने काम यो चाहिँ नेकपा एमालेको प्रतिनिधि सङ्गठन भएर गर्छ उसले कोही के गर्छ भन्दाखेरि आदिवासीको अगाडि पुगेपछि म आदिवासी हो है म पार्टीको होइन भनेर त्यहाँ अनुहार चाहिँ अर्को अनुहार देखाउने पार्टीभित्र भइसकेपछि आदिवासी होइन है म चाहिँ पार्टीको मान्छे भनेर नेताको अगाडि अर्को अनुहार देखाउने यो सङ्गठनले त्यसो गर्दैन। यो सङ्गठन आदिवासी समुदायमा पनि म नेकपा एमालेको प्रतिनिधि सङ्गठनको मान्छे हुँ तर म आदिवासीको हक अधिकारको लागि साथ सहयोग गर्नको लागि आएको हुँ भनेर ऊ आदिवासीभित्र जाँदाखेरि नेकपा एमालेको प्रतिनिधि भएर उसले त्यहाँ आदिवासीको साथ सहयोग गर्न जान्छ एमालेभित्र बस्दाखेरि म आदिवासी समुदायको प्रतिनिधि पनि हुँ त्यसमा यो पार्टीभित्र आदिवासी जनजातिको लागि जे जे कुरा उठाउनुपर्छ मैले उठाउँछु भनेर आदिवासी पार्टीभित्र पनि ऊ फेरि आदिवासीको प्रतिनिधि भएर कुरा उठाउँछ त्यस कारण यसको दोहोरो जिम्मेवारी छ पार्टीभित्र बस्दा आफ्नो सवाल उठाउँदाखेरि आदिवासीको सवालमा उठाउँछ आफ्नो समुदायको सवालमा उठाउँछ तर आदिवासीको सवालमा गर्दाखेरि ऊ नेकपा एमालेको प्रतिनिधि भएर त्यो आदिवासीको सवाल साथ सहयोग आदिवासीको आपद विपद सुख दुःखमा उसले त्यो काम गर्छ। त्यसो भन्दाखेरि यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले जहाँ जसरी रहँदाखेरि पनि आफ्नो अस्तित्व आफ्नो पहिचान आफ्नो जिम्मेवारीहरू चाहिँ निर्वाह गर्दाखेरि आफू को हो भन्ने कुरा चाहिँ कतै ठाउँमा अनुहार लुगाएर गर्दैन अरूले जस्तो अनुहार लुगा जनजातिको छेउमा आउँदा एउटा अनुहार देखाउने पार्टीमा पुग्दा अर्को अनुहार देखाउने गर्दैन ऊ जे हो इमान्दार साथ चाहिँ देखाउँछ हामी जाँदाखेरि म एमालेकै प्रतिनिधि हुँ भन्छ आदिवासी समुदायमा पुग्दा पार्टीभित्र आउँदा म आदिवासी समुदायका हुँ आदिवासीको लागि पार्टीले यो नीति बनाउनुपर्छ आदि यो अधिकारहरू सुनिश्चित गर्न पार्टीले पहल गर्नुपर्छ भनेर पार्टीमा आवाज उठाउने काम गर्छ। त्यसो हुँदाखेरि यसको चाहिँ पार्टीगत रूपमा
एमालेको जनस आधार विस्तार गर्ने काम पनि यसको काँधमा छ। समुदायगत रूपमा आदिवासी समुदायको हक अधिकार र उन्नति प्रगति उत्थान गर्ने कामको जिम्मेवारी पनि यसैले वहन गर्दछ। यसको दोहोरो जिम्मेवारी छ। आदिवासी जनजाति क्षेत्रमा चाहिँ के भन्ने गरिन्छ भने एमालेभित्रका आदिवासी जनजातिहरू अन्य पार्टीभित्रका आदिवासी जनजाति अन्य पार्टीप्रति आस्था राख्ने आदिवासी जनजातिको तुलनामा हक अधिकारको सवालमा मौन बस्छ, चुपलाएर बस्छ। पार्टीको निर्देशनको कारणले उनीहरू पार्टीले निर्देशन दिएको कारणले उनीहरू चाहिँ चलायमान हुँदैनन्, उनीहरूले आवाज उठाउँदैनन्, बुझे तापनि चाहिँ नबुझेको जस्तो बसिरहन्छन् भनिन्छ, के हो त्यो? अब तपाईँले यो प्रश्न सोधिहाल्नुभयो, यसको जवाफ अलि तितो हुन्छ है। यता प्रश्न गरिसकेपछि जसले चाहिँ यस्तो आवाजहरू उठाउँछ जवाफ पनि त्यसरी दिनुपर्ने हुन्छ। सकेसम्म म यो कुरा नउठोस् भन्छु। वास्तवमा यो देशमा आदिवासी जनजातिलाई अधिकार दिने भनेकै नेकपा एमाले हो है। अरूहरू भनेको आदिवासी जनजातिको आफ्नो स्वार्थको लागि आदिवासी जनजातिको चर्का कुरा उठाउने, आदिवासी जनजातिलाई उचाल्ने उफार्ने, अनि आफ्नो सत्ताको स्वार्थ पुरा भइसकेपछि आदिवासीलाई बिर्सिदिने, अर्थात् आदिवासी जनजातिको मुद्दालाई चर्का मुद्दा उठाएर सौदाबाजी गरेर आफ्नो सत्ता स्वार्थ पुरा गर्ने मात्र हुन् है। नेकपा एमाले आदिवासीको मुद्दालाई सत्ताको भर्याङ कहिले पनि बनाएको छैन। तर आदिवासी जनजातिको अधिकारहरू जे जति अहिलेसम्म सुनिश्चित भएका छन् त्यो सबै नेकपा एमाले गर्दा भएको हो। म प्रमाण दिन्छु तपाईँलाई। त्यो के हो भन्नुहुन्छ भने तपाईँ आफै पनि नेवार समुदाय, राणा शासनको बेला आदिवासीलाई के भनिन्थ्यो भन्दाखेरि मासिन्या जाति भनिन्थ्यो, अर्थात् मार्दा पनि मिल्ने जाति भनिन्थ्यो। पछि राजतन्त्र आयो, राजाको बेला हामीलाई के भनिन्थ्यो भन्दा मतवाली, जाँड रक्सी खाने मत खाने मतवाली भनिन्थ्यो। राणाले दिएको हाम्रो पहिचान मासिन्या जाति हो, राजाले दिएको पहिचान जाँड रक्सी खाने मत खाने मतवाली हो। जब 46 सालको आन्दोलन जनआन्दोलन सफल भइसकेपछि 55 सालमा नेकपा एमालेको नेता कमरेड अमृत बोहरा स्थानीय विकास मन्त्री हुँदाखेरि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनाएर उहाँले, अनि यो मतवाली पनि होइन, यो समुदाय मासिन्या जाति पनि होइन, यो देशमा आदिमकालदेखि बसोबास गर्दै आएका भूमिपुत्र आदिवासी जनजातिहरू हुन् भनेर 59 जातिले आदिवासी जनजातिको पहिचान त नेकपा एमालेको नेताले दिएको। तपाईँ के कुरा गर्नुहुन्छ? अनि जसले पहिचान दिएको छ त्यसलाई आदिवासी विरोधी भन्न मिल्छ? तर हाम्रो त अहिले फेसबुकको हल्लाको पछि दौडिने, युट्युबको हल्ला पछि दौडिने समाजमा त टाउको गन्ती जवाब दिएर साध्य हुन्न। तर तपाईँको जस्तो यो चाहिँ के अरे लोकप्रिय कार्यक्रम टेलिभिजनबाट आदिवासी समुदायको बिचमा म यो सन्देश सम्प्रेषण गर्न पाउँदा म गौरवान्वित पनि छु, खुसी पनि छु। मैले भने नि यो देशका 59 जातिहरू, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, नेवा भने लगायतका 59 जातिहरू यो देशका मतवाली पनि होइनन्, मत खाने मतवाली पनि होइनन्, अर्थात् मासिन्या जाति पनि होइनन्। यिनीहरू यो देशका आदिमकालदेखि यो भूमिमा बसोबास गर्दै आएका आदिवासी जनजातिहरू हुन् भनेर पहिचान नेकपा एमाले दिएको। योभन्दा ठुलो के गर्नु पर्थ्यो? त्यसपछि तपाईँ भन्नुहोस् आइएलओ 169 नेकपा एमालेकै तत्कालीन नेकपा एमालेकै नेता राजेन्द्र पाण्डे चाहिँ स्थानीय विकास मन्त्री हुँदाखेरि तपाईँ हामी नै आन्दोलनमा थियौँ त्यो बेला चाहिँ संसदभित्र चाहिँ के अरे सङ्कल्प प्रस्ताव पारित गराएको होइन। धर्मनिरपेक्ष अहिले हाम्रो नेता स्वर्गीय सुभाष नेम्बाङले चाहिँ अनुमोदन गर्नु के अरे त्यहाँ प्रस्ताव गर्नुभएको होइन। युएनडी एमालेकै नेताको पहलमा भएको होइन। अनि यो देशमा आदिवासी जनजातिहरूको सबैभन्दा ठुलो आन्दोलन, यो राज्यलाई सबै पहिलो पटक चाहिँ राज्यलाई आदिवासी जनजातिसँग सम्झौता गराएर घुँडा टेकाएर आन्दोलनको नेतृत्व हाँकेर जाने म आफै होइन, एमालेको नेताले गरे होइन, जति गरेछ सबै एमाले गरिदिनु पर्ने, अनि दोष उल्टो फेरि एमाले लाउनु पर्ने यस्तो हुन्छ। त्यस सकेसम्म मैले गरेको किन भन्ने, अर्थात् एमाले गरेको किन भन्ने, यो चर्को कुरा के नगर्नु? अरूले त गरेको जति बुन्दागत रूपमा म भन्न सक्छु, यो देखि कैयौँ कुराहरू समानुपातिक समावेशिता, आज तपाईँ हामी निजामती सेवामा, जङ्गी सेवामा, प्रहरी अथवा चाहिँ राजनीतिक पार्टीमा चुनावभित्र समानुपातिक समावेशी भनेर जति भनिरहेका छौँ, म जनजाति महासङ्घको अध्यक्ष हुँदाखेरि नेपालको चाहिँ तात्कालीन गिरिजाप्रसाद कोइराला, सम्माननीय गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल स्थान के अरे शान्ति मन्त्री हुनुहुन्थ्यो, मसँग सम्झौता गर्नुभएको,
आज उपरांत के रे यो देश चाहिँ हरेक निकायमा आदिवासी जनजातिहरूले समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने व्यवस्था मिलाइने छ भनेर त मसँग सम्झौता गर्नुभएको, म एमालेको नेतासँग सम्झौता गर्ने, यतिको लडाइँ सबै एमालेले लडिदिनुपर्ने, अरू जतिले त यो दिन्छु त्यो दिन्छु कि त चर्का कुरा गर्नेले चर्का चर्का कुरा गरिदिन्छन्, चर्का चर्का कुरा गरिदिन्छन्, आदिवासीले भ्रम फैलाइदिन्छन्, अनि त्यहाँदेखि आफ्नो सत्ता स्वार्थ पुरा भएपछि थाहा नपाए जस्तो बिर्सिदिन्छन्। अब कोही पार्टीलाई आदिवासीको मतलब पनि छैन, थाहा पनि छैन, केही पनि छैन। त्यसो हुँदाखेरि जति गरेका छन् सबै नेकपा एमालेले गरेका हुन्। त्यसमा एमालेलाई आदिवासी जनजातिहरूले त नेकपा एमालेलाई त आफ्नो चाहिँ एउटा अहिले चलन चल्ने गडफादर माने हुन्छ नेकपा एमाले गरे हो नि त। मैले भनेको म आफ्नो एमालेको नेता भएर भने होइन, अरूले पनि मैले पनि यो गरेँ भनेर यसै गरी यो तपाईँको टेलिभिजनमा म चुनौती दिन्छु, अरूले पनि मेरो पार्टीले यो गरेको थियो भनेर भने हुन्छ नि त यहाँ। त्यसो हुँदाखेरि यो तपाईँले भन्नुभएको उठाउनु भएको चाहिँ धन्यवाद, मलाई यति भन्ने मौका मिल्यो। हजुर, यो बिचमा अब राजनीतिक उथलपुथलको बिचमा एमाले र कङ्ग्रेसको एक ढङ्गको सहमतिबाट अब नयाँ सरकार आएको छ, यो बिचमा चाहिँ समानुपातिक समावेशिताको सवाललाई चाहिँ दिरेल गर्ने अर्थात् चाहिँ नराख्ने प्रतिनिधि सभामा भन्ने ढङ्गको सहमति भएको छ, एमाले त्यो सहमति गरेको छ भन्ने ढङ्गको एउटा चर्चाको विषय बनिरहेको छ। यो सवालमा के हो तपाईँहरूको पार्टीमा त छलफल भयो होला, यो यदि यस्तो भयो भने तपाईँहरू के भन्नुहुन्छ के गर्नुहुन्छ, यो सवालमा के छ? होइन, मैले चाहिँ यो बोल्ने भनेको के भने म एमालेको पार्टीको केन्द्रीय कमिटी सदस्य पनि हुँ, पार्टीको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुँ। त्यसो हुँदाखेरि मैले मिडियामा आएका कुराहरू, फेसबुकमा देखेका कुराहरू, युट्युबमा देखेका कुराहरू बोकेर बोल्नु हुँदैन। मैले बोल्ने भनेको नेपाली काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको सहमति हो, त्यसमा बसेर बोल्ने हो। त्यसमा यो कहीँ कतै देखेको छुइनँ, अब नभइसकेपछि यसमा मैले चर्चा गर्न आवश्यक छैन, त्यो सहमतिमा छैन, यो हल्ला मात्रै भन्न खोज्नुभएको होइन। न संविधानका केही अन्तर्वस्तुहरू है संविधानमा उल्लेख गरेर पनि असफल सिद्ध भएका अथवा आलोचित भएका अर्थात् काम नलागेका केही बुँदाहरू छ भने राष्ट्रिय सहमति कायम गरेर त्यसलाई संशोधनको गरौँ र अझ संविधानलाई समृद्ध बनाऊ भन्ने कुरा हो। तर त्यो गर्दाखेरि यही कुरालाई मात्र होइन, त्योदेखि कैयौँ कुराहरू छन् है, यी सबै चिजमा अब किनभने हरेक दस वर्षमा जे चिजको पनि रिभ्यू हुन्छ, राजनीतिक रूपले जे चिजको पनि रिभ्यू हुन्छ, अब त्यसको बेला पनि आयो। तर रिभ्यू गर्दाखेरि चाहिँ एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्छ, राष्ट्रिय सहमतिबाट अगाडि बढ्नको लागि सानातिना दलबाट सम्भव हुँदैन, ठुला दलहरूले नै पहल लिनुपर्छ। आजसम्म देशको हरेक दस वर्ष पन्ध्र वर्षमा ठुला ठुला परिवर्तनहरू भएका छन्, त्यसको इतिहासको चाहिँ मुख्य पहरेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले नै मात्र हो। त्यसो हो भने अहिलेको अवस्थामा पनि अब 10-12 वर्ष भइसक्यो, हामीले रिभ्यू गर्ने जिम्मेवारी दायित्व पनि हामीले नै वहन गर्नुपर्छ। यस बिचमा कैयौँ राजनीतिक अस्थिरताहरू पनि आयो, कैयौँ कुराहरू यो बनेको संविधानमा पनि कैयौँ कुरा सुन्दामा राम्रो देखिने व्यवहारमा काम नलाग्ने होइन, धेरै चिजहरू पनि छन् होइन, सुन्दामा भोग्दा राम्रो देखिने भोग्दामा गलत देखिने कैयौँ कुराहरू छन् होला, ती सबै चिजले रिभ्यू गरौँ र त्यसलाई राष्ट्रिय सहमति कायम गरेर लैजाउँ। राष्ट्रिय सहमति भनेको सानातिना दल च्याखे दाउबाट अगाडि बढ्ने राजनीतिक दलबाट सम्भव हुँदैन, त्यसको लागि ठुला पार्टीहरूले नै पहल कदमी लिनुपर्छ। अब यसको दायित्व यसको समय आयो, त्यसकारण अब नेपाली काङ्ग्रेस र एमाले नै त्यो दायित्व वहन गर्नुपर्छ भन्ने बेसमा यो संविधान संशोधनको कुरा आयो। तर अब तलतिर चाहिँ आधी उन्दी के सुनिन्छ, ए संविधान चाहिँ संशोधन गर्न लाग्यो अरे अनि व्यवस्था फर्काउन लाग्यो अरे, नानाभाती हल्ला फिँजाइदिन्छ, हल्ला फिँजाइदिएपछि फेरि समाजभित्र हो हल्ला हुन्छ, अस्थिरता सिर्जना हुन्छ, त्यो अस्थिरताभित्र आफ्नो चाहिँ साना साना स्वार्थहरू पुरा गर्ने बाटो खोल्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्ताहरूले खेलेर अनि यस्ता खालका अनावश्यक खालका हल्लाहरू त फैलाउँछन्। संविधान संशोधन गर्ने कुरा नभएको होइन, भएकै हो, तर संविधान संशोधनको सवाल चाहिँ यो संविधानलाई हरेक एङ्गलबाट रिभ्यू गरौँ र यो संविधानलाई अझ समृद्ध बनाऊ र अग्रगामी बनाऊ भन्ने सोचबाट चाहिँ यो सहमति भएको हो
र मैले यति भन्न सक्छु यो कुराको म ग्यारेन्टी साथ भन्न सक्छु र हाम्रो नेताहरूले गर्न खोजेको कुरा यो हो भनेर नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यको नाताले र आदिवासी अभियन्ताको नाताले पनि म एमालेको मात्र आदिवासी जनजाति नेता होइन मेरो पूर्ववत आन्दोलनको इतिहास हेर्ने हो भने नेपालभरिको आदिवासी जनजातिको पनि नेता हुँ त्यसो हुँदाखेरि चाहिँ यसमा एकैचोटि शङ्का गर्नुपर्ने अनि आदिवासी सबै हटाउनु पर्ने भन्ने कुराहरू गलत हुन् त्यसमा आदि कुनै आदिवासीले भ्रम पर्नु हुँदैन आदिवासी जनजातिहरूले आदि उन्दी बुझिया छ अनि त्यसको भरमा उफ्रिने अनि पछि होइन रहेछ भनेर फेरि चुप लगाएर बस्यो भने आदिवासी जनजाति आन्दोलनको वेट घट्छ आदिवासी जनजातिहरूको राजनीतिक चेतनाको प्रति हेर्ने समाजको दृष्टिकोण चाहिँ नेगेटिभ हुँदै जान्छ त्यसै हामीले राजनीतिक रूपमा आदिवासी विश्लेषण गर्दाखेरि उचाइबाट चाहिँ विश्लेषण गर्नुपर्छ गहिराईमा पुगेर हेर्न सक्नुपर्छ त्यत्तिकै युट्युबमा आएको भरमा फेसबुकमा आएको भरमा हो भन्दै उफ्रिँदै हिँड्ने अनि एक दुई दिन उफ्रिने आन्दोलन फेरि टुङ्ग्याइदिने आन्दोलन गरे जस्तो गर्ने तुहाउने त्यसो तुहाउने खालको आन्दोलनको नेतृत्व गर्ने आदिवासी आन्दोलनकारी बन्नु हुँदैन भन्दाखेरि अहिले जुन जस्तो हल्ला चले पनि जे गरे तापनि जे भने तापनि अन्तत संविधान संशोधनको सवाललाई लिएर आदिवासीको अधिकार कटौती गर्ने ढङ्गबाट यदि संशोधनको कुरा आयो भने पासाङ शेर्पा चाहिँ चुप लाएर बस्दैन होइन आदिवासी यो पासाङ शेर्पा चुप लाग्छ कि कराउँछ कि उफ्रिन्छ कि भन्नेतिर एउटा विश्लेषण नगरौँ मलाई पूर्ण रूपमा विश्वास छ आदिवासी जनजातिले जे अधिकार उपलब्धिहरू दिएका छन् यी सबै नेकपा एमालेकै नेता नेतृत्वको पहल कदीमा भएकोले गर्दाखेरि नेकपा एमाले आदिवासी जनजाति अधिकारहरू कटौती गर्छ भन्ने कल्पनै गर्न सकिन्न सोच्नै सकिन्न अनि फेरि पासाङ शेर्पा उफ्रिन्छ कि कराउँछ कि भनेर किन कल्पना गर्ने त्यो त कहाँ छ भन्दाखेरि तपाईँ विश्वस्त हुनुहुन्छ विश्वस्त छु एकदम विश्वस्त छु म विगतमा यो नेकपा एमाले नै गरेको हो भन्ने कुरामा पनि ढुक्क छु आगामी दिनमा पनि नेकपा एमाले अरूले जस्तो चर्का कुरा गर्दैनन् तर अधिकार दिलाउने काम नेकपा एमाले नै गर्छ र कम्तीमा पनि आदिवासीको अधिकारको कुरा बेचेर नेकपा एमाले पदीय स्वार्थ पुरा गर्ने साधन प्रयोग गर्दैन अर्थात् आदि आफ्नो पदीय स्वार्थ पुरा गर्नको लागि नेकपा एमालेको नेता कार्यकर्ताले आदिवासी जनजातिकै मुद्दा बेचेर खाँदैन त्यति ढुक्क हुन्छ अहिलेको अवस्थामा अब चाहिँ तपाईँ आदिवासी जनजातिको पनि नेता अहिले एमालेको सङ्गठनको नेता विगतमा त आदिवासी जनजाति महासङ्घको पनि नेता भनिसक्नु भएको नेतृत्व गरिसक्नु भएको यो अवस्थामा अब साँच्चै आदिवासी जनजातिहरूलाई चाहिने चिज के हो त आदिवासी जनजाति मुद्दा सम्बोधन भनेको के हो त यो कुरामा तपाईँको चाहिँ दृष्टिकोण पहिलो कुरा त आदिवासी जनजातिहरूलाई समानुपातिक समावेशी पहुँच र प्रतिनिधित्व नै सबभन्दा ठुलो कुरा हो है त्यो हो दोस्रो कुरा आदिवासी जनजातिको भाषा संस्कृतिलाई है उसको भाषा संस्कृति परम्परा थितिरीतिलाई यो देशको समृद्धिको एउटा साधनको रूपमा उपयोग गर्दै है उसको भाषा संस्कृति थितिरीति भने यो समृद्ध बनाउने मुख्य साधन यो हो भन्ने कुरा चाहिँ उपयोग गरेर है अर्थात् यसलाई साथमा लिएर नेपाललाई समृद्ध बनाउने काम है अर्को कुरा आदिवासी जनजातिको अस्तित्वलाई समाजको मूल सह अस्तित्वको साधन है यो समाजमा आदिवासी जनजातिहरू छन् र आदिवासी जनजातिहरू चाहिँ सामाजिक सद्भाव कायम गर्ने है समुदाय हुन् आदिवासी जनजातिहरू समाजमा सह अस्तित्व कायम गर्ने समुदाय हुन् भन्ने चाहिँ एउटा मनोविज्ञान विकास गर्दै यो समाज निर्माणको काममा राज्यलाई देशलाई समृद्ध बनाउने काममा आदिवासी जनजातिको अस्तित्व सहित चाहिँ आदिवासीहरूलाई सहभागी गराएर लाने काम अर्थात् समृद्ध नेपाल सुखी नेपाल बनाउने काममा आदिवासी जनजातिहरूको अस्तित्व स्वीकार गरेर आदिवासीहरूलाई सहभागी गराएर बराबर सँगसँगै लिएर जाने काम चाहिँ मुख्य कुरा हो है तर यहाँ भ्रम के छ भन्नुहुन्छ भने अधिकारको नामबाट आदिवासी जनजातिहरूलाई साम्प्रदायिक गतिविधिमा चाहिँ लिप्त बनाउने अनि मूल प्रभावबाट उनीहरूलाई आइसोलेसन पार्दै पार्दै लाने हेर्दाखेरि साम्प्रदायिक गतिविधि गरे जस्तो चर्को कुरा गरेपछि राम्रो गरे जस्तो लाग्छ आदिवासीलाई तर परिणाम के गर्छ भन्दाखेरि समाजबाट उसलाई चाहिँ आइसोलेसनमा अथवा चाहिँ उता सीमान्तकृत गर्दै चाहिँ लगिराखेको हुन्छ त्यस नेकपा एमाले के चाहन्छ भन्दाखेरि त्यसो होइन
आदिवासी जनजातिहरूलाई चाहिँ समृद्ध नेपाल बनाउने अभियानमा सामाजिक सद्भाव सहित उनीहरूको अस्तित्वलाई पनि साथमा लिएर देश बनाउने काममा सँगसँगै मूल प्रभावमा लिएर जानुपर्छ भन्ने नेकपा एमालेको एउटा अभियान हो। त्यसो हुँदाखेरि आदिवासी जनजातिलाई यो देश बनाउने काममा सब हिजो लोकतान्त्रिक जनआन्दोलन सफल गर्दाखेरि पनि आदिवासी जनजाति महासङ्घकै आन्दोलनलाई चाहिँ सात दलले सँगसँगै लिएर चाहिँ लोकतन्त्र ल्याए जस्तै अब सुखी नेपाल र समृद्ध नेपाल बनाउँदाखेरि पनि आदिवासी जनजातिको अस्तित्वलाई स्वीकार गरेर सँगसँगै लिएर समृद्ध नेपाल बनाउने। भोलि यो नेपाल समृद्ध बनाउन कसले बनाएको थियो भन्दाखेरि लोकतान्त्रिक जनआन्दोलनमा आदिवासीले जुन योगदान गरेका थिए आदिवासीहरूले उत्तिकै योगदान गरेका थिए भनेर इतिहास लेख्ने काममा चाहिँ आदिवासीहरूलाई सहभागी गराउने काम मुख्य कुरा हो। त्योदेखि बाहेकको विभिन्न चाहिँ चर्का कुरा गर्ने आदिवासीहरूलाई चाहिँ अनि त्यहाँदेखि समाजभित्र चाहिँ साम्प्रदायिक चाहिँ रूप रङ लगाइदिने आदिवासी चाहिँ विखण्डनको रङ लगाइदिने काम त्यो चाहिँ आदिवासीहरूले गर्नु हुँदैन। त्यसो हुँदाखेरि मूल कुरा चाहिँ अब हिजो जनआन्दोलन सफल पार्नमा आदिवासीले यो सँगसँगै गएर योगदान पुर्याए जस्तै अब देश समृद्ध बनाउने काममा आदिवासीको अस्तित्वसहित स्वीकार गरेर लिएर जाने काम चाहिँ प्रधान कुरा हो। अब चाहिँ अहिलेको समयमा आदिवासी जनजातिभित्र चाहिँ एउटा ढङ्गको संविधानले दिएका अधिकारको सवालमा त्यो प्राप्त गर्नुपर्छ भन्ने एउटा बुझाइ छ, एउटा अभियान छ, त्यो ढङ्गको छ। संविधानको धारा 56(5)ले व्यवस्था गरेको स्वायत्त क्षेत्र, समृद्ध क्षेत्र, विशेष क्षेत्रको सवाल त्यो आदिवासी जनजातिकै लागि भनेर बनाइएको, तर त्यो पूर्णता नभइरहेको अवस्था एकातिर। अर्को चाहिँ भाषाको सवालमा पनि प्रदेशहरूमा कामकाजी भाषा, प्रदेश सरकारमा पालिका सरकारहरूमा पनि कामकाजी भाषाको सवाल जुन छ, एउटा त बागमती प्रदेशमा त लागू भइसकेको अवस्था छ, नेपाल भाषा र तामाङ भाषालाई चाहिँ कामकाजी भाषाको रूपमा। यो मुद्दाको सवालमा तपाईँको नेतृत्वको अहिलेको सङ्गठन साथसाथै एमालेको दृष्टिकोण के हुन्छ? यसमा नेकपा एमालेको दृष्टिकोण प्रष्ट छ। नेकपा एमालेको दृष्टिकोण नै लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको दृष्टिकोण हो र आदिवासी जनजाति लोकतान्त्रिक आदिवासी महासङ्घको दृष्टिकोण नै नेकपा एमालेको दृष्टिकोण हो। हामी के भन्छौँ भन्दा बनिसकेको संविधानलाई मानेर आदिवासी अधिकार प्राप्तिको लागि हामी अगाडि बढ्ने हो है। यो संविधानमा नभएको कुराहरू चाहिँ बोकेर हामी अब अगाडि बढ्न सकिँदैन। त्यो भोलि कुनै समयमा फेरि त्यस्तो समय आउला अर्कै कुरा हो, तर अहिलेको अवस्थामा संविधानभित्र जे व्यवस्था छ त्यसभित्र रहेर आदिवासी आन्दोलनलाई अगाडि बढाउनु पर्छ। अब त्यसो हुँदाखेरि मैले के भन्छु भने अब जनजाति महासङ्घलाई पनि नेपाल आदिवासी जनजाति महासङ्घका नेतृत्वलाई पनि भन्छु, पहिचानवादी आन्दोलनकारी साथीहरूलाई पनि भन्छु, यो हुँदै नहुने कुराहरू नलाग्नु न तपाईँहरू। अब संविधानभित्र स्वायत्त क्षेत्रहरू बनाउने कुराहरू छन्, संरक्षित क्षेत्र बनाउने कुराहरू छन्, ऐन कानुनहरू धेरै संशोधन गर्ने कुराहरू छन्, आदिवासीका प्रथा जनित वन क्षेत्र भू क्षेत्रहरू छन् त्यो आदिवासीको स्वामित्वमा ल्याउने कामहरू छन् है, वन ऐनहरू संशोधन गर्नुपर्ने कुरा छन्, सांस्कृतिक विभिन्न ऐन विनियमहरू चाहिँ नियम कानुनहरू चाहिँ संशोधन गरेर हाम्रा प्रथा परम्पराहरूलाई चाहिँ राज्यको प्रथा परम्पराको रूपमा चाहिँ के अरे सूचीकृत गर्नुपर्नेछ। हाम्रो जातलाई जसरी नेपालीको चाहिँ एउटा आदिवासी भन्ने सूचीकृत गरे जस्तै हाम्रा प्रथा परम्परालाई पनि नेपालको चाहिँ ऐन कानुन सोचेर चाहिँ सूचीकृत गर्नुपर्ने काम छ। हो, यो काममा लाग्नुपर्छ भनेर मैले बार बार भनिरहेको छु। त्यसमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको धारणा पनि के छ भने यो संविधानमा व्यवस्था भए अनुरूप है अहिले संविधानमा उल्लेख भएका स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रहरूलाई चाहिँ कायम गर्ने भन्ने कुराहरू, इभन त्यसको लागि सर्वोच्च अदालतमा एउटा मुद्दा परेको थियो, बरामहरूले मुद्दा हालेको थियो, आदेशी दिइसक्यो त्यो हो। त्यो मुद्दा हाल्दाखेरि त्यो मुद्दाको सम्पूर्ण व्यवस्थापन काम मैले गरे हौँ, तपाईँलाई थाहा छ कि छैन, यो टेलिभिजन मार्फत भन्नु, प्रेम बरामलाई सबै कुरा मुद्दा लेख्नेदेखि लिएर प्रेम बरामजीले नेतृत्व गर्नुभएको थियो, अर्को को बरामलाई चाहिँ मुद्दा हालिएको थियो, त्यो सबै खर्च व्यवस्थापनदेखि सबै मैले गराएर अनि त्यतिखेर मुद्दा लगाएको थियो है, पूर्व महाधिवक्ता मुक्ति प्रधानले लड्नु भएको थियो त्यो, अनि सबै गरेर अनि त्यहाँदेखि अहिले सर्वोच्च अदालतले आदेश दिएको छ है, त्यो चाहिँ तर कार्यान्वयनमा आइरहेको छैन। हो, अब यसलाई कार्यान्वयन गराउने काममा हामी सबैको पहल हुनुपर्दछ। अब त्यो मात्र होइन, अहिले कयौँ वन क्षेत्रहरू कुनै वन उपभोक्ता समितिको नामबाट आदिवासीका चाहिँ आफ्नो चाहिँ पुर्खौले थाथलोका उसले देवी देवते आफ्नो चाहिँ पितृभूमि मानेका वन क्षेत्रहरू
त्यसैगरी चाहिँ आफ्नो चाहिँ इष्ट देवता मानेका वन क्षेत्रहरू आफैले उहिले त्यहाँ पूजा गरेर धूपबत्ती गरेर संरक्षण गर्दै आएका वन क्षेत्र, कुनै राष्ट्रिय निकुञ्जले कायम गरेर लगाएको छ, कुनै सामुदायिक वनले चाहिँ हडपेर लगाएको छ, कुनै चाहिँ सरकारी वनले हडपेर लगाएको छ, ती सबै क्षेत्र आदिवासी जनजातिको आफ्नो स्वामित्वमा चाहिँ फिर्ता गर्ने कामहरू, अनि त्यसै हाम्रा संस्कृति छन्, भाषा छन्, हाम्रा परम्परा छ, प्रथा छ, थितिरीति छ, यो सबै कुरा अहिले हामीले पो मान्दैन छ, राज्यमा त कहीँ पनि चिन्दैन, राज्यले चिन्दैन, त्यहाँदेखि त्यो चिजलाई चाहिँ राज्यमा चाहिँ ऐन नियम कानुन बनाएर चाहिँ सूचीकृत गरेर त्यसलाई चाहिँ राज्यले आफ्नो चाहिँ ऐनको अङ्ग बनाउने अंश बनाउने कामहरू हो, यो काम चाहिँ हामीले गरेर आदिवासीको चाहिँ अस्तित्वलाई राज्यको ऐन कानुनमा चाहिँ सूचीकृत गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। चर्का गर्ने, ठुला कुरा गर्ने, हात एउटा पनि नलाग्ने, अनि मान्छे उफार्ने, टाउको फोराफोर गर्ने, हातमा केही पनि लाग्दैन। आज यो पछिल्लो समयमा भएका कुनै आन्दोलनले आदिवासीलाई के हात लाग्यो तपाईँले देख्नु भएको छ? आन्दोलन त चर्का गर्छन्, ठुला कुरा गर्छन्, तर हात केही पनि लाग्दैन। त्यसमा आदिवासी फेरि आदिवासी पनि त्यस्तै छ, ठुल्ठुला भावनाको कुराहरू उफारेपछि उफ्रिन्छ उफ्रिन्छ अनि छोडिदिएर कताइन्छ कताइन्छ थाहै पाउँदैन। त्यहाँदेखि त्यस्तो गर्नु हुँदैन, हामीले चाहिँ क्रमशः हात लाग्दै गर्ने कुराहरू चाहिँ हात लाग्दै फेरि चाहिँ थप्दै थप्दै गरेर आफ्नो चिजहरू स्वीकृत गर्दै जानुपर्छ। तपाईँ अहिले चाहिँ हाम्रो प्रथा परम्पराहरू कुनै नेपालको ऐन कानुनमा उल्लेख भएको देखिन्छ? यो सबै नेपालको ऐन कानुनको एउटा अङ्ग बनाउन सक्नुपर्छ, अनि न हाम्रो अधिकारहरू सुनिश्चित भए ऐनमा लेखिएको छ भनिन्छ। अहिले मेरो प्रथा हो, मेरो चलन हो, तेरो त्यो कानुन लाग्छ भनेर हुन्छ? त्यसो भन्दाखेरि मैले भन्छु अब आदिवासी आन्दोलन यतातिर लाग्नुपर्छ, हात लाग्ने परिणाम निस्किने आन्दोलनमा अगाडि लाग्नुपर्छ भनेर भन्छु, र त्यसमा नेकपा एमाले सहमत नै छ। भाषाको सवालमा हो, भाषाको सवालमा पनि त्यही जस्तो प्रदेशमा चाहिँ सरकारी कामकाजको भाषाको हो, तपाईँले भन्नुभए जस्तै यहीँनिर तपाईँ फर्केर हेर्नुहोस्, कोशी प्रदेशमा प्रदेशको नामै फेर्छु भनेर लागे उभ्रे साथीहरू, है, नाम फेर्नु सकेन, चर्को त त्यता थियो, तर बागमती प्रदेशमा के गर्यो भन्दाखेरि नाम फेर्छु भनेर त उभ्रेन, किन एउटा संविधान बनिसकेको थियो, सबै एउटा चाहिँ तहबाट चाहिँ सहमति भएर गइसकेपछि बरु चाहिँ सरकारी कामकाजमा चाहिँ तामाङ र नेवार भाषालाई सरकारी कामकाजमा लगाउँ, यो चाहिँ हात लाग्छ भन्यो, उतातिर नाम फेर्छु भनेर लागे। तपाईँहरू यहाँ चाहिँ बागमतीमा चाहिँ सरकारी कामकाजमा चाहिँ आफ्नो भाषा लागू गर्छु भनेर आइसकेपछि तपाईँहरूको हात लाग्यो, उताको मान्छे मात्रै मऱ्यो, केही पनि भएन, अरू कति जेलमा पऱ्यो त्यो त केही पनि भएन। अब उहाँहरूले त्यसो भने होइन हाम्रो मुद्दा त उठाइयो नि भन्छ, उठाउनु त जसले पनि उठाउँछ नि, तर हात के लाग्यो? अब यहाँ भन्नु न, बिस्तारै के गर्छ भन्दाखेरि लोकसेवा आयोगमा बागमती प्रदेशमा जागिर खान्छु भन्यो भने नेवा भाषा पढेको छ कि छैन, तामाङ भाषा जानेको छ कि छैन, एउटा लोकसेवा आयोग पास गर्ने प्रमुख आधार त्यो भन्छ। अनि त्यतिखेर त नेवा भाषा पढेको छु, यति पढेको छु भन्नुपर्छ श्रीकृष्णले, होइन? अर्को चाहिँ कुनै तामाङले चाहिँ मैले तामाङ भाषा पढेको छु जानेको छु भनिरहनु पर्छ, जन्म जाँदै त्यो उसले चाहिँ काम गर्छ, अनि लोकसेवामा उसको के अरे पास हुने कुराहरू चाहिँ धेरै बढेर चाहिँ राज्यको नीति निर्माण तहमा चाहिँ त्यो समुदाय चाहिँ पुग्न सक्छ। अनि त्यसो हुँदाखेरि त्यसैले गर्दाखेरि मैले भनेको, अब फेरि तपाईँले पनि यो नभन्नु क्या, भाषा त अब लागु भयो खोइ लागु भयो, बिस्तारै हुने हो नि त, आज भएर भोलिपल्ट चाहिँ के अरे बिजुली बल्या जस्तो भयो, स्विच दबाए जस्तो त हुँदैन नि त, त्यो त प्रक्रिया हुन्छ, अनि अभ्यास नभएको काम अभ्यास गर्दैछौँ, अभ्यास गर्नलाई पनि टाइम लाग्छ, तर जे भएको छ बागमती प्रदेशमा एकदम राम्रो भएको छ, यसको अनुकरण चाहिँ अरू प्रदेशले सिक्नुपर्छ, आदिवासी अरूले सिक्नुपर्छ, चर्का कुरा गर्ने, ठुला कुरा गर्ने, सोझा आदिवासी जनजातिलाई उफार्ने उचाल्ने, अनि एक दुई सिट ल्याउने, अनि आफ्नो मन्त्री पद पाएपछि चुप लगाएर बस्ने, त्यस्तो कहिले गर्नु हुँदैन। जे हो आदिवासीलाई थोरै भए पनि हात लगाउँदै उसले चाहिँ मूल प्रभावमा ल्याउने काममा लाग्नुपर्छ। अब चाहिँ विश्व आदिवासी दिवससँग जोडेर हामी कुरा गरिरहँदाखेरि विगतमा तपाईँको नेतृत्वमा रहेको विश्व चाहिँ आदिवासी जनजाति महासङ्घ र अहिलेको आदिवासी जनजाति महासङ्घ, त्यो बेलाको विश्व आदिवासी दिवस र अहिलेको विश्व आदिवासी दिवस तुलनात्मक रूपमा चाहिँ भन्नुपर्दाखेरि त्यो बेला कस्तो थियो, अहिले कसरी मनाइरहेको छ, ठिक छ छैन, कतिको राम्रो चित्त बुझेको छ कि छैन, के छ तपाईँको? म त यसको जवाब दिन्न है, किनभने मेरो र अर्कोको तुलना गरेपछि यसको जवाब मैले दिनु राम्रो हुँदैन। विगतमा तपाईँले के गर्नुभएको थियो तपाईँको पालामा त्यो भन्न मिल्छ? तपाईँलाई कस्तो लाग्छ मैले प्रतिप्रस्त गरेँ भने तपाईँलाई पनि अप्ठ्यारै पर्छ,
त्यसो भन्दाखेरि म यसको जवाफ दिन चाहन्न. यो चाहिँ आम आदिवासी जनजातिहरूले अथवा बाहिरबाट अनुगमन अर्थात् चाहिँ यसलाई मूल्याङ्कन गर्ने कुराहरू, यसलाई विश्लेषण गर्ने कुराहरू. तपाईँको समयमा के गर्नुभयो? हामी त्यो बेला के गर्थ्यौँ भने मैले अस्ति अध्यक्षज्यूलाई हाम्रो अहिलेको चाहिँ ग्यालजेल लामालाई मैले निवेदन पनि गरेका थिएँ. पहिले मेरो बेलामा चाहिँ आदिवासी जनजाति महासङ्घ जातीय सङ्गठनहरू सबै पार्टीका जनसङ्गठनहरूलाई पनि एक ढिक्का बनाएर आदिवासी जनजाति विश्व आदिवासी दिवस मनाउँदाखेरि लिएर जाने प्रचलन थियो. अनि व्यापक सहभागिता हुन्थ्यो, रङ्गशाला टन्नै भरिन्थ्यो. यसमा तपाईँले पनि त्यसो गर्नुहोस् है, किनभने तपाईँ त 59 जातिको त आदिवासी नेता हुँदै हो. त्यति मात्रै होइन, रान्तिक पार्टीमा लागेका आदिवासीहरूको नेता पनि जनजाति महासङ्घ त हो त तपाईँ. त्यसो हुँदाखेरि तपाईँले 59 जातीय सङ्गठनहरूदेखि बाहेक रान्तिक पार्टीका काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू साना पार्टीका सबै जनजाति सङ्गठनहरूलाई बोलाउनुहोस् विश्व आदिवासी दिवसमा, उनीहरूलाई पनि सहभागी लिएर गर्नुहोस्. अनि मात्र आदिवासी जनजाति महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ सबैको साझा सङ्गठन रहेछ भन्ने बुझिन्छ भनेर मैले भनेको थिएँ. अब त्यतिखेर हामीले त्यसो गर्थ्यौँ है, अरू अरू यो रान्तिक पार्टीका जनसङ्गठनहरू सबैलाई बोलाउँथ्यौँ, विश्व आदिवासीको तयारी गर्थ्यौँ. एक दिन यो पार्टीकोले गर्ने, अर्को दिन यो पार्टीको गर्ने, त्यहाँ सबै जाने, शुभकामना साटासाट गर्ने, चियापान गर्ने, जलपान गर्ने, रमाइलो गर्ने, अनि गोष्ठी अन्तर्क्रियाहरू गर्ने भनेर पालो पालो गर्दै चाहिँ एक हप्ताभरि पुग्दैन थियो. 10-12 दिन, एकचोटि 13 दिनसम्म पनि हामीले मनायौँ, त्यो सबै कार्यक्रममा सहभागी हुनेपछि मनायौँ. अब त्यो अलिअलि कमजोरी भएको जस्तो छ लाग्छ. तर अब सबैले आफूले गरेको राम्रो, अर्काले गराएको नराम्रो लाग्छ. मलाई पनि त्यसरी भएको हुनसक्छ, अहिलेको साथीले पनि राम्रै गरिराख्नु भएको छ. तर अझ यसलाई चाहिँ व्यापक बनाउनको लागि चाहिँ र आदिवासी, नेपाल आदिवासी जनजाति महासङ्घलाई साझा सङ्गठन, साझा सङ्गठन भन्नाले 59 त साझा सङ्गठन हुँदै हो, 59 जातिको त हुँदै हो, रान्तिक पार्टीका आदिवासीहरूको पनि साझा सङ्गठन. 59 आदिवासीमा अभियानमा नभएका, रान्तिक पार्टीमा नभएका आदिवासीहरूको पनि साझा सङ्गठन. सबै सबै आदिवासीहरूको साझा सङ्गठन यो हो, यसको अभिभावक सङ्गठन यो हो भनेर सबैलाई समेटेर लिएन जान सक्यो भने आदिवासी विश्व आदिवासी दिवस पनि अलिक भव्य नै हुन्छ. अब कहिले कहिले भन्ने गरिन्छ, पहिले रङ्गशालामा मनाइन्थ्यो, अहिले राष्ट्रिय सभागृहमा खुम्च्यो भन्ने पनि गरिन्छ. तर अब त्यो त कहिले कहिले समयको उतार चढावले पनि हो, यो कुनै नेतृत्वको कुनै दोष गल्ती उसको प्रभाव होइन. तर जे भए पनि यसलाई अलि बृहदीकरण गर्न चाहिँ ठाउँ छ, त्यो चाहिँ जनजाति नेपाल आदिवासी जनजाति महासङ्घले सोच्नुपर्छ. अन्तमा चाहिँ यो 30 विश्व आदिवासी दिवस मनाइरहँदाखेरि अन्तिम चरणमा यो समयमा आइपुग्दाखेरि आदिवासी र गैर आदिवासीहरूलाई तपाईँको सङ्गठन, तपाईँको पार्टीको तर्फबाट छोटो सन्देश. आदिवासी जनजाति, गैर आदिवासी सबैलाई मेरो चाहिँ सन्देश, सबैजनालाई मैले नम्र निवेदन के गर्छु भन्दा, आदिवासी जनजाति आन्दोलन यसको यसलाई राम्रोसँग प्रयोग गरियो भनेर बुझियो भने यो सह अस्तित्ववादी आन्दोलन हो. त्यो गैर आदिवासीले पनि यही बुझ्नुपर्छ र आदिवासी आन्दोलनकारीले पनि यो बुझ्नुपर्छ. तर यसलाई दुरुपयोग गर्यो भने यसले साम्प्रदायिक रूप धारण गर्छ. त्यसकारण आदिवासी जनजाति आन्दोलनलाई सह अस्तित्ववादी आन्दोलन बनाउने, सामाजिक न्यायको आन्दोलन बनाउने काममा आदिवासी जनजाति आन्दोलनकारी, गैर आदिवासीहरूले पनि यो चाहिँ मैले अघि भनेकै सह अस्तित्ववादी र सामाजिक न्यायको सिद्धान्तमा उभिएको आन्दोलन बनाउने काममा सबैले सहयोग गर्नुपर्छ. र सबैले त्यो ढङ्गले बुझेर, बाहिरकोले पनि त्यही बुझ्ने, आदिवासीले पनि त्यही बुझ्ने. आदिवासी आन्दोलन बिग्रियो भने साम्प्रदायिक जातिवादी भएर बिग्रिन्छ. त्यो आदिवासी जनजाति आन्दोलन केही कारणले बिग्रिँदैन, यो बिग्रियो भने यो साम्प्रदायिक भावनाले, साम्प्रदायिक मनोविज्ञानले, जातिवादी मनोविज्ञानले यो बिग्रिन्छ. यो बिग्रियो भने आदिवासी र गैर आदिवासी बिचमा जातिवादी मनोविज्ञान घुस्यो भने आदिवासी र गैर आदिवासी मात्र होइन, आदिवासी आदिवासी बिचमा पनि भोलि चाहिँ द्वन्द्व निम्त्याउन सक्छ. त्यसकारण आदिवासीहरूले जहिले पनि सचेत हुने के हो त भन्दा, मैले गर्ने आदिवासी आन्दोलन, आदिवासी उन्नति समृद्धिको हरेक अभियानहरू जातिवादी बन्न पो जाँदैछ कि, साम्प्रदायिक बन्न पो जाँदैछ कि, यसो बन्नु हुँदैन, मैले सह अस्तित्ववादलाई जहिले पनि मान्नु पर्दछ,
र सामाजिक न्यायको धरातलमा मैले त कसीमा जहिले पनि यो मेरो गतिविधि घोटेर हेर्नुपर्छ। मेरो मैले गर्ने गतिविधि सामाजिक न्यायको गतिविधि भइराखेको छ कि साम्प्रदायिक गतिविधि भइरहेको छ भन्ने चिज चाहिँ आदिवासी आन्दोलनकारीले जहिले पनि बुझ्नुपर्छ र गैर आदिवासी जनजातिले पनि आदिवासी जनजाति जे भन्दा पनि जातिवादी हो भन्ने चिन्तनबाट मुक्त हुनुपर्छ। आदिवासी जनजातिहरू वर्षौँदेखि विभेदमा परेका, भाषाको हिसाबले अन्यायमा परेका छन्, धर्म परम्पराको हिसाबले अन्यायमा परेका छन्, जातिको हिसाबले ऊ पछाडि पारिएको छ। त्यस कारणले गर्दाखेरि उनले जे आवाज उठाएको छ त्यो सामाजिक न्यायको आवाज हो। त्यस कारणले गर्दाखेरि मैले यसलाई सामाजिक न्यायको आन्दोलनको रूपमा बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ र यसलाई त्यो ढङ्गले सम्मान गर्नुपर्दछ भन्ने गैर आदिवासी जनजातिहरूले पनि त्यो ढङ्गले बुझ्नुपर्दछ। तब मात्रै हाम्रो समाज चाहिँ एउटा समृद्ध, समुन्नत र चाहिँ सामाजिक सद्भाव कायमयुक्त र विविधतामा एकता भएको, राष्ट्रिय एकता कायम गरेको समाज र देश निर्माण गर्न सक्छौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ र विश्व आदिवासी दिवसको सन्दर्भमा पनि सबैमा यो चेतना जागृत होस्। सबैलाई शुभकामना। आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार। जोजलपा टासिदेले। जोजलपा टासिदेले धन्यवाद।